नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव, फेरि पुनः दोहोऱ्याउन चाहन्छु, पार्टीको केन्द्रीय सचिव ज्ञानेन्द्र साई भनिने ज्ञान बहादुर साई जो यहाँ देख्नुहुन्छ, उहाँले सिग्नेचर समेत गर्नुभएको छ र यो नेपाल दर्शन पार्टी चाहिँ तपाईँको निर्वाचन आयोगमा समेत दर्ता भएको छ। निर्वाचन आयोगमा दर्ता भएको नेपाल दर्शन नामक पार्टीको गतिविधि सञ्चालन गरिरहेको भयानक भित्री रहस्यको प्रमाण फेला परेको छ। साथै अभियानको अभियन्ता ज्ञानेन्द्र साई भनिने ज्ञानबहादुर साई सो पार्टीको केन्द्रीय सचिव भएको पुष्टि भएको छ। तत्पश्चात आम नेपाली जनतामा गम्भीर धोका भएको र नेपाली जनताको विश्वासमाथि कुठाराघात भएको हामीले महसुस गरेका छौँ। स्वतन्त्र नागरिक अभियानको नाम दिएर आफ्नो पार्टीको स्वार्थपूर्ति गर्न झुट र भ्रमको सहारा लिएर कलाविहीन नाटक मञ्चन भइरहेको ठोस प्रमाण फेला परेपछि हामी नेपालका लागि नेपाली नामक अभियानबाट अलग भएको जानकारी यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुम अनलाइन टेलिभिजन। आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका विभिन्न मिडियाबाट आउनुभएका मिडियाका साथीहरू अनि हाम्रो देशप्रेमी र न्यायप्रेमी भ्रष्टाचार विरोधी अभियन्ता साथीहरू, त्यस पछाडि यहाँ हामीलाई यो हल उपलब्ध गराएर सहयोग गरिदिनुहुने संवाद डबली परिवार सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। देश आजको दिनमा एउटा नयाँ अभ्यासमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै नेपालको लागि एउटा नयाँ अभ्यास हो, नयाँ प्रयोग पनि हो। यस्तो बेलामा राष्ट्रका अगाडि विभिन्न चुनौतीहरू देखिन्छन्, विभिन्न समस्याहरू देखिन्छन्, सरकारका अगाडि विभिन्न चुनौतीहरू छन्। थुप्रै समस्याहरूको अगाडि नेपालमा भ्रष्टाचार र अपारदर्शिता एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। मुलुकमा भ्रष्टाचारको दुर्गन्धले नागरिकमा वितृष्णता फैलिसकेको छ, पैदा भएको छ। भ्रष्टाचार न्यूनीकरण अभियानमा लाग्नुपर्छ भन्ने मनोभाव सम्पूर्ण नेपाली जनतामा अब जस आभास भइसकेको छ। यसैको सेन्टिमेन्टलाई प्रयोग गरेर बाहिर हामी स्वतन्त्र नागरिक हौँ, यो स्वतन्त्र अभियान हो भन्दै सो घोषणा गर्दै हिँड्ने र भित्रभित्रै 2047 सालको संविधान बिउताउने कुचेष्टा गर्ने पर्मानेन्ट इन्स्टिट्युसन हेड अफ द स्टेट भन्दै हिँड्ने, यो त सरासर देश र जनताका लागि घात हो। यसैले हामी आज यसै विषयमा हाम्रो पत्रकार सम्मेलन हुन गइरहेको छ र अब हाम्रो पत्रकार सम्मेलन प्रेस विज्ञप्ति पढेर हामी साजन विश्वकर्माज्यूलाई अनुरोध गर्दछु र यसै गरी अनसनको विषयमा हाम्रो केएन बस्यालज्यूलाई र अन्य विषयमा हाम्रो श्याम कुमार रजकज्यूलाई अनुरोध गर्दै यस पछाडि हामी अन्तर्क्रियामा आउनेछौँ भन्दै कार्यक्रम अगाडि बढाइदिनु होला साजन विश्वकर्माज्यू। धन्यवाद रन्जु म्याडम, म यो प्रेस विज्ञप्ति सरोज पढाएर सुनाउन गइरहेको छु। प्रिय पत्रकार मित्रहरू, इतिहासका विभिन्न कालखण्डमा यस धरतीमा चलेको विभिन्न चरणको जनआन्दोलन, सङ्घर्ष र क्रान्तिले केही हदसम्म व्यवस्थामा परिवर्तन त ल्यायो, तर त्यस व्यवस्थाभित्र संस्थागत रूपमै जरा गाडेर बसेको दण्डहीनता, कुशासन र भ्रष्टाचारले देशलाई दिगो विकास र आर्थिक समृद्धिको दिशामा उन्मुख गराउन सक्दै सकेन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात पनि यी र यस्तै गलत प्रवृत्ति र तत्त्वको हावी भइ नै राख्यो, तसर्थ यही वस्तुगत तितो यथार्थलाई आत्मसात गर्दै मुलुकमा सुशासन, दण्डहीनताको अन्त्य र भ्रष्टाचार मुक्त मुलुक बनाउन खबरदारी गर्ने हेतुका साथ नागरिक अभियानका रूपमा नेपालका लागि नेपाली नामक अभियान सुरु भयो, जुन अभियानमा डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानेन्द्र साई लगायत हामीहरू त्यस अभियानमा नेतृत्वदायी रूपमा देशको विभिन्न जिल्लामा भएको कार्यक्रमहरूमा लागि पर्यौँ। त्यस अभियानको एजेन्डालाई नागरिक स्तरबाट छोटो समयमा नै सहयोग, साथ, समर्थन र विश्वास प्राप्त भयो। उक्त अभियान दलीय अभियान नभई स्वतन्त्र नागरिक अभियानको रूपमा अगाडि बढाइएको थियो। हामीले पटक पटक डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानेन्द्र साई लगायतसँग छलफल र बहस गर्दा समेत यो कुनै पार्टीगत कार्यक्रम नभई यो स्वतन्त्र नागरिक अभियान रहेको कुरा दोहोऱ्याइरहनु भयो, तर यथार्थमा आम जनतामाथि भ्रम छरेर निर्वाचन आयोगमा
दर्ता भएको नेपाल दर्शन नामक पार्टीको गतिविधि सञ्चालन गरिरहेको भयानक भित्री रहस्यको प्रमाण फेला परेको छ। साथै अभियानको अभियन्ता ज्ञानेन्द्र शाही भनिने ज्ञानबहादुर शाही सो पार्टीको केन्द्रीय सचिव भएको पुष्टि भएको छ। तत्पश्चात आम नेपाली जनतामा गम्भीर धोका भएको र नेपाली जनताको विश्वासमाथि कुठाराघात भएको हामीले महसुस गरेका छौँ। स्वतन्त्र नागरिक अभियानको नाम दिएर आफ्नो पार्टीको स्वार्थपूर्ति गर्न झुट र भ्रमको सहारा लिएर कलाविहीन नाटक मञ्चन भइरहेको ठोस प्रमाण फेला परेपछि हामी नेपालका लागि नेपाली नामक अभियानबाट अलग भएको जानकारी यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। साथै स्वतस्फूर्त रूपमा अभियानमा जोडिनु भएको देश विदेशमा रहनुभएका आम नागरिकहरूमा उक्त भ्रामक अभियानको पछि नलाग्न समेत हामी हार्दिक अनुरोध गर्दछौँ। र अन्त्यमा विकृति विसङ्गति र भ्रष्टाचारको विरुद्धमा राष्ट्र राष्ट्रियता सुशासन र कानुनको र कानुनी राज्यको पक्षमा हाम्रो आवाज निरन्तर बुलन्द गरिरहने प्रतिबद्धता समेत यहाँहरू सामु हामी व्यक्त गर्दछौँ। धन्यवाद। र तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने ज्ञानेन्द्र शाही भनिने जो ज्ञानबहादुर शाही हुनुहुन्छ उहाँ नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव हुनुहुन्छ र यसको अध्यक्ष भुवनेश्वर थापा पनि हुनुहुन्छ। र जसरी नेपाली जनतालाई यो भ्रम छरेर नेपाली जनताको विश्वासमाथि विश्वासघात गरेर नेपाली जनताले साथ सहयोग गरेको थियो यो अभियानलाई, तर नेपाली जनतालाई कालो पट्टी लगाउने काम गरियो। उहाँले भनिन्छ तपाईँको आर्थिक भ्रष्टाचारभन्दा जुन यो नेपाली जनताको भावनामाथि गरेको यो भावनात्मक भ्रष्टाचार छ यो निकै अक्षम्य र यो ठुलो अपराध हो। तर नेपाली जनताले अब त्यसको विरुद्धमा नेपाली जनताले त्यसलाई सजाय दिनेछ र जसरी उहाँहरूले स्वतन्त्र नागरिक अभियानको रूपमा चाहिँ नेपाली जनतालाई जुन कालो पट्टी लगाउनु भयो काम गर्नुभयो सम्भवतः आजको यो प्रमाणले उहाँहरूको यो कालो पट्टी लगाउने नेपाली जनतालाई जुन खालको अन्धकारमा राख्ने काम गरिएको छ त्यसको विरुद्धमा चाहिँ आज हामीले यो पत्रकार सम्मेलन गरेको हौँ। हामीले यदि हामीले यो सम्मेलन पत्रकार सम्मेलन नगर्ने यदि हो भने सोझ साझ इमान्दार जो स्वतन्त्र नागरिकहरू साँच्चीकै देश जनता राष्ट्रको लागि गर्नुपर्छ भन्ने भावना बोकेका राष्ट्रभक्ति देशभक्ति युवाहरू आम नेपालीहरू छन् तिनीहरू भ्रममा सधैँ परिरहनेछन्। त्यस कारणले हामीले त्यो कुराहरू देख्न सकेनौँ र हामीले त्यसको विरुद्धमा र यो गलत कामको विरुद्धमा आज हामीले आवाज उठाइरहेका छौँ। साँच्चै पनि नेपालमा के देखिएको छ भने दुई तिहाई बहुमत सहितको कम्युनिस्ट सरकारको विरुद्धमा जसरी चाहिँ हामीले आवाज बोल्यौँ किन बोल्यौँ त भन्दाखेरि साँच्चीकै यो सरकारभित्र पनि गलत प्रवृत्तिहरू यहाँभित्र पनि भ्रष्टाचार छन् त्यसको विरुद्धमा साँच्चीकै स्वतन्त्र नागरिक भएर कुनै दलगत नभइकन साँच्चीकै हामी देश जनता राष्ट्रको पक्षमा बोल्नुपर्छ भनेर हामी लगायत स्वतन्त्र जो यो अभियानलाई साथ सहयोग समर्थन गरिरहनु भएको छ ती सबै नागरिकहरूमाथि यो अभियानको नाममा जसरी राजनीतिकरण गरिएको छ त्यो गलत छ र त्यो गर्नुहुन्न थियो। त्यो भनेको के त नेपाली जनतामाथि ठुलो विश्वासघात गरिएको छ र हामीले अहिले के देखिरहेको छौँ भने बहुमत नेपाली जनताले स्वीकार गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपाली जनताको ठुलो बलिदानबाट प्राप्त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई असफल बनाउने र राजतन्त्र फर्काउने र 2047 सालको संविधानलाई पुनस्थापना गर्ने यो ठुलो षड्यन्त्र छ। यो षड्यन्त्रको विरुद्धमा हामी सशक्त ढङ्गबाट अबको दिनहरूमा लाग्नेछौँ र सरकारलाई पनि सरकारले गरेको हरेक कदमहरू गलत कदमहरू जनविरोधी कदमहरू जसरी अहिले गरिरहेका छन् त्यसको विरुद्धमा र भ्रष्टाचारको विरुद्धमा हामी निरन्तर लागिरहनेछौँ भन्ने कुरा पनि तपाईँहरू सामु म व्यक्त गर्न चाहन्छु। र यो नेपाल दर्शन मैले भनिहालेँ नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव फेरि पुनः दोहोऱ्याउन चाहन्छु पार्टीको केन्द्रीय सचिव ज्ञानेन्द्र शाही भनिने ज्ञानबहादुर शाही जो यहाँ देख्नुहुन्छ उहाँले सिग्नेचर समेत गर्नुभएको छ र यो नेपाल दर्शन पार्टी चाहिँ तपाईँको निर्वाचन आयोगमा समेत दर्ता भएको छ। यसरी नेपाली जनतालाई झुकाउने अधिकार यसरी नेपाली जनताको विश्वासमाथि विश्वासघात गर्ने अधिकार उहाँहरूलाई कसले दियो म यो प्रश्न गर्न चाहन्छु। हाम्रो उद्देश्य नेपाली जनतालाई साँच्चीकै भने यो अभियानमा नेपाली जनताले चारैतिरबाट चाहिँ साथ सहयोग समर्थन गरेको अवस्था थियो तर कारण अवस्था किन थियो त भन्दाखेरि विशुद्ध रूपमा यो अभियान जसरी सञ्चालन गरिएको छ स्वतन्त्र नागरिकको हैसियतबाट तर यहाँ के भनियो भने भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरिरहँदाखेरि नेपाली जनतालाई चाहिँ भ्रममा राखेर आफ्नो पार्टीका गतिविधिहरू जसरी सञ्चालन गर्नुभयो त्यो गलत गर्नुभयो त्यो विश्वासघात गर्नुभयो वा यो विश्वासघातको बदला अब नेपाली जनताले लिनेछन्।
निर्वाचन आयोग नेपाल है देख्नु भएको छ नि तपाईँहरू सबैले सबैले देख्नु भएको छ यसरी कोट गर्नु होला है श्री भुवनेश्वर थापा अध्यक्ष नेपाल दर्शन धोबीघाट ललितपुर विषय नेपाल दर्शन दल आयोगमा दर्ता भएको बारे नेपाल दर्शन नामक राजनीतिक दल दर्ता गरी पाऊँ भने तपाईँ समेतले यस आयोगमा दर्ता गराएको निवेदन उपर कारवाही हुँदा आयोगको मिति 2074 तिन महिना 28 गतेको बैठकबाट नेपालको संविधान राजनीतिक दल सम्बन्धी ऐन 2073 र सो अन्तर्गत बन्ने राजनीतिक दल सम्बन्धी नियमावलीले व्यवस्था गरेका प्रावधानहरू पालना गर्ने शर्तमा नेपालको संविधानको धारा 269 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 5 बमोजिम उक्त नेपाल दर्शनलाई राजनीतिक दलको रूपमा आयोगमा दर्ता गरिदिने तथा सो दलको कार्यकारी समिति विधान निर्वाचन चिन्ह सम्बन्धी प्रावधान बाहेक र झण्डालाई प्रमाणित गरिदिने निर्णय भएको बेहोरा जानकारी गराइन्छ त्यस दलको विधानमा उल्लेखित प्रावधान नेपालको संविधान र प्रचलित कानुनको प्रतिकूल भएमा स्वतः अमान्य हुनेछ राजनीतिक दल सम्बन्धी ऐन 2073 तथा अन्य प्रचलित कानुन बमोजिम आयोगमा बुझाउनु पर्ने विवरणहरू तोकिएको म्यादभित्रै बुझाउनु हुन समेत अनुरोध गर्दछौँ महेश्वर न्यौपाने कामुकेप सचिव भनेर यो चाहिँ तपाईँको पत्र जारी गरेको छ है र यहाँ अर्को कुरा के भन्छ अर्को कुरा मैले क्लियरिफाई गर्नुपर्छ तपाईँहरूलाई र यो नेपाल दर्शन पार्टीले यो नेपालका लागि नेपाली अभियान चाहिँ यो नेपाल दर्शन पार्टीको अभियान रहेछ यो स्वतन्त्र नागरिकको अभियान नभइकन यो नेपाल दर्शन पार्टीको अभियान को रूपमा जसरी नेपाली जनतालाई चाहिँ भ्रम छर्ने काम गर्नुभयो त्यो एकदमै गलत छ त्यो नेपाली जनताको विश्वासमाथि विश्वासघात भएको छ यसलाई पनि म फेरि पढेर सुनाउँछु नेपाल दर्शन श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू जिल्ला प्रशासन मिति 2076 दुई महिना 25 गते श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ विषय जनचेतनामूलक कार्यक्रम सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा यस नेपाल दर्शन निर्वाचनमा संविधान बमोजिम दर्ता नम्बर 318 दर्ता रहेको छ नेपाल दर्शनले नेपालका लागि नेपाली भन्ने विषयमा मिति 2076 दुई महिना 11 गते अपराह्न 1 बजेदेखि 6 बजेसम्म जिल्ला काठमाडौँ महानगरपालिका हनुमानडोका बसन्तपुरमा शान्तिपूर्ण जनचेतनामूलक कार्यक्रम गर्ने भएका छौँ उक्त कार्यक्रम उल्लेखित मिति समय ठेगानमा शान्तिपूर्ण हुनेछ सो कार्यक्रमलाई शान्ति सुरक्षाको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछौँ सचिव ज्ञानबहादुर साई अर्थात् के हो त भन्दाखेरि नेपाल दर्शन पार्टी अन्तर्गत जुन नेपालका लागि नेपाली अभियानले गर्ने कार्यक्रमहरू हो यो स्वतन्त्र नागरिकको अभियान भनेर उहाँहरूले चाहिँ हामीलाई भन्ने तर निर्वाचन के भन्छ तपाईँको प्रशासनिक काम कारवाही गर्दाखेरि चाहिँ यो अभियान सिङ्गो अभियान नै नेपाल दर्शन पार्टीको रहेको र ज्ञानेन्द्र साई जो ज्ञानबहादुर साई हुनुहुन्छ उहाँ चाहिँ यस पार्टीको केन्द्रीय सचिव भएको यस यो प्रमाणबाट पुष्टि हुन्छ धन्यवाद धन्यवाद सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई यो अनसनको विषयमा पनि म केही बोल्नु छ र अब हामी एउटा के कुरामा प्रष्ट भयो विरुद्धको आन्दोलन भनेर जुन नेपालका लागि नेपाली भन्ने एउटा अभियान एउटा चलिरहेको थियो त्यो नेपाल दर्शन पार्टीको एउटा एजेन्डा थियो र त्यसैको कार्यक्रम थियो भन्ने कुराहरू हामीलाई विभिन्न प्रमाणहरू प्राप्त भए र यो हामीले आज पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिक गऱ्यौँ र अब लाग्छ हामी यति प्रुफ लिएर आइसकेपछि नेपाली जनताहरू अवश्य पनि सचेत हुनेछन् र उहाँहरूको यो आन्दोलन जो एउटा देशको एउटा प्रमुख समस्याको रूपमा रहेको एउटा विषयलाई एउटा एजेन्डा बनाएर राजनीतिक दलको जुन स्वार्थ लिन खोजिरहनु भएको छ योबाट नेपाली जनता अब सचेत हुन्छन् भन्नेमा हामी विश्वस्त छौँ पहिलो कुरा दोस्रो कुरा हामीले पटक पटक डाक्टर सुरेन्द्र भण्डारी बालकृष्ण नेउपाने ज्ञानेन्द्र साईसँग पटक पटक मिटिङ गऱ्यौँ यो कुनै पनि राजनीतिक दलको स्वार्थगत कार्यक्रम हो भने हामी सहभागी हुँदैनौँ भनेर हामीले पटक पटक भनेका छौँ तर उहाँहरूले होइन यो एउटा स्वतन्त्र नागरिकको अभियान हो भनेर हामीलाई पटक पटक जवाब दिनुभएको छ र यो भन्दै गर्दा एउटा अभियन्ता एउटा प्रमुख अभियन्ता रहनुभएका डाक्टर सुरेन्द्र भण्डारीले पटक पटक हामीलाई पर्मानेन्ट इन्स्टिट्युसन हेड अफ द स्टेट भनेर उहाँले बार बार बोल्नुभएको छ मिडियामा यो हामी
सबैले देखेको कुरा हो, जुन लोकतन्त्रमा पर्मानेन्ट इन्स्टिट्युसन भन्ने कुराहरू लागू हुँदैन अथवा प्रधान लोकतान्त्रिक पद्धतिमा प्रधानमन्त्री या राष्ट्रपतिमा यो व्यवस्था लागू हुँदैन, यो भनेको वंशीय शासन व्यवस्थालाई उहाँहरूले इङ्कित गर्न खोजिरहनु भएको विषय छ। अनि अर्को कुरा, एकातिर यो नेपाल दर्शन पार्टीको अध्यक्ष भुवन थापा र सचिव ज्ञानेन्द्र साई, अर्कोतर्फ हाम्रो यो बालकृष्ण नेउपानेजीको एउटा पार्टी पुरानो शक्ति पार्टी, यो दुईवटा पार्टीहरू मिलेर एउटा एक खालको रणनीतिक योजना अन्तर्गत नेपाली जनतालाई जुन कुठाराघात गर्ने एउटा अभियान चालिरहनु भयो र यो स्टेजमा आएर हामीले एउटा पर्दाफास गर्न हामी सक्षम भएका छौँ, यसलाई हामीले धेरै ठुलो उपलब्धिको विषयमा लिएका छौँ अवश्य पनि। र मेरो अनसनको विषयमा म केही कुरा बोल्न चाहन्छु। म जेठ 20 गतेदेखि 26 गतेसम्म खुला मञ्चमा भ्रष्टाचार विरुद्धको एउटा अनसनमा बसेँ। नेपालका लागि नेपालीबाट मलाई धेरै ठुलो सहयोग भयो, यद्यपि म स्वतन्त्र नागरिकको हैसियतमा त्यहाँ अनसनमा बसेको थिएँ। आज मैले यो सबै मिडिया प्रेस यो कन्फरेन्समा म के कुरा जानकारी गराउन चाहन्छु भने, मैले बोल्दै नबोलेका कुराहरूलाई उहाँहरूले घुमाएर मिडियामा ल्याइदिनु भयो, जबकि ज्ञानेन्द्र साई हिरासत मुक्त भएपछि म अनसन तोड्छु भनेर कुनै पनि मिडियामा म बोलेको थिइनँ, त्यो कुराहरूलाई उहाँहरूले घुमाएर त्यो कुरा मिडियामा ल्याइदिनु भयो। अनि अर्को कुरा, जब म अनसन ज्ञानेन्द्र साई हिरासत मुक्त हुनुभयो, बिहिबार उहाँ हिरासत मुक्त हुनुभयो र शुक्रबार अनसन मैले स्थगित गरेँ, यति मलाई चाहिँ घुमाउरो पारामा यति ट्र्यापमा पारियो कि अनसन तोड्न, मैले पटक पटक उहाँहरूलाई भने, उहाँहरूले मलाई धेरै आग्रह गर्नुभयो अनसन तपाईँले अब स्थगित गर्नुपर्छ भनेर। मैले के भने भने, मैले यो अनसन स्थगित गर्दिनँ, यो स्वतन्त्र नागरिकको हैसियतबाट गरेको अनसन हो, जबसम्म सरकार यी कुराहरूमा ध्यानाकर्षित हुँदैन तबसम्म अनसन तोड्दिनँ भनेर मैले चाहिँ पटक पटक उहाँहरूलाई आग्रह गरेँ र उहाँहरूले, म यही मिडिया मार्फत सार्वजनिक गर्दैछु, डाक्टर सुरेन्द्र भण्डारीले पनि मलाई के भन्नुभएको छ भने, यदि तपाईँले अनसन स्थगित गर्नुहुन्न भने तपाईँलाई जति पनि साथ दिने यहाँ आउनुभएको छ मिडियाका साथीहरू, यहाँ तपाईँलाई साथ दिन आउनुभएका राति कुर्ने साथीहरू र नर्सहरू, कसैले पनि तपाईँलाई भोलिदेखि तपाईँको अनसनमा कोही पनि हुँदैन, तपाईँलाई मर्नुहुन्छ यहीँ खुला मञ्चमा भनेर विभिन्न मलाई मेन्टल टर्चर दिएर मलाई अनसन स्थगित गर्न बाध्य बनाएको कुरा पनि यो आजको यो प्रेस कन्फरेन्सबाटै मैले यो कुराहरू सार्वजनिक गरेको छु। र नेपालका लागि नेपालीले जति पनि अबका कार्यक्रमहरू देशभन्दा बाहिर अथवा यो उपत्यकाभन्दा बाहिर अथवा उपत्यकाभित्र तय भएका छन्, यसमा सम्पूर्ण आम नागरिकहरूलाई अब सचेत हुन हामी आग्रह गर्दछौँ, किनभने जति पनि स्वतन्त्र नागरिकहरू त्यहाँ रिलेटेड भएर जोडिनु भएको छ त्योभन्दा धेरै हामी जोडिएका छौँ, हामी धेरै बुझेका छौँ, हामी पटक पटक यी कुराहरू हामीले सकेसम्म, यदि त्यो भ्रम रहेछ भने मिडियामा नल्याउँ भनेर हामीले उहाँहरूसँग पटक पटक मिटिङमा बस्यौँ, धेरै छलफल गऱ्यौँ, तर हाम्रो छलफल अथवा हाम्रो उद्देश्य लोकतान्त्रिक पद्धतिमा रहेर यो लोकतान्त्रिक पद्धति भित्र रहेका विसङ्गति र यो देशको घात हुने जुनसुकै विषयमा पनि हामीले बोल्नुपर्छ भनेर जुन कुराहरू हामीले इच्छाले हामी लागेका थियौँ, उहाँहरूले लोकतान्त्रिक व्यवस्थालाई नस्वीकार्ने स्थिति देखिसकेपछि हामीले केही कुराहरूको खोज गर्न थाल्यौँ र हामीले यी प्रमाणहरू प्रशस्त हामीले भेटाएका छौँ र यो प्रमाणले सम्पूर्ण नागरिकहरूलाई, देश तथा विदेशमा रहेका सम्पूर्ण नागरिकहरूलाई सचेत गर्छ भन्ने हामी विश्वस्त छौँ। धन्यवाद। प्रुफ यही हो कि मिडियाको अगाडि कुनै पनि मिडियाको मेरो अनसन बसेको बेलामा मिडियाले मलाई सोध्नु भएको पनि छ, तपाईँले ज्ञानेन्द्र साई हिरासत मुक्त भएपछि अनसन तोड्नुहुन्छ भनेर गरेको क्वेसनमा म के बोलेको छु त्यही हेर्नुहोस्। मैले के भनेको छु भने, ज्ञानेन्द्र साई यदि हिरासत मुक्त हुनुभयो भने झन् यो अनसन बलियो हुनसक्छ, एउटा मुद्दा हामी यो आन्दोलन एक ठाउँमा मात्रै केन्द्रित हुन्छ होला र ज्ञानेन्द्र साई अनसन बसिसके के अरे अनसन हिरासत मुक्त भइसकेपछि यो अनसन कुनै हालतमा तोडिँदैन भनेर मैले पटक पटक भनेको छु, पहिलो कुरा। दोस्रो कुरा, 11 मुद्दाहरूमा जे मेरा मागहरू थिए त्यहाँ ज्ञानेन्द्र साई रिहाई हुनुपर्छ भन्ने एउटा पनि माग छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो नै सबभन्दा ठुलो प्रुफ हो जस्तो लाग्छ मलाई। म चाहिँ भक्तपुरबाट, काठमाडौँ युथ क्लबबाट, जस्तै कि हामीलाई नेपालको लागि नेपाली भन्ने अभियानमा बोलाइयो, यो स्वतन्त्र नेपाल नेपालीको लागि हो भनेर, त्यसको लागि हाम्रो साथीहरूले सबैले सहयोग गरेको थियो। अब यो चाहिँ आफ्नो स्वार्थको लागि यिनीहरूले हामीलाई युज गर्यो अहिले थाहा भयो। अब यसलाई चाहिँ कि त राज्यले कारवाही गर्नु पऱ्यो कि त हामीले चाहिँ हाम्रो हिसाबले कसरी हुन्छ त्यो हिसाबले हामीले एक्सन लिनेवाला छौँ भन्दै म चाहिँ 2 शब्द यहीँ टुङ्गाउँछु।